DMX 512 कन्ट्रोलर मिनिपल 1024 लाइटिङ कन्सोलमा म सेटअपको बारेमा बताउन गइरहेको छु। सेटअप भनेको हाम्रो यो कन्सोलको सबै फङ्सनहरू सेटअप सिस्टमको सेटअपको बारेमा छ। सो सेटअप बटम थिचिसकेपछि यसमा हाम्रो अप्सन आउने भनेको युडिक्स, वाइप, इङ्ग्लिस अथवा चाइनिज ल्याङ्ग्वेज, पर्सनालिटी म्यानेज र युजर सेटिङ हो। यसमा चाहिँ हामीले युडिक्समा गयो भने जुन हाम्रो अहिलेसम्म भएको प्रोग्रामिङहरू सेभ गर्नु पर्यो भने सेभ डाटा गर्ने। सो मैले यसमा चाहिँ 1 लेखिदिन्छु है, A1 लेखिदिन्छु, A1 ओके, A1 गर्दै इन्टर टु सेभ है, सेभिङ प्लिज वेट भन्दैछ, सेभ भयो। अब हामीले A1 भनेर सेभ गरेर राखेका छौँ। अब यसमा सेटअपमा गइसकेपछि युडिक्समा हामीले सेभ गरेको प्रोग्रामिङहरू सेभ गर्ने डाटाहरू सेभ गर्ने त भइहाल्यो। अब रिड डाटा, किनभने अब अहिले सेभ गरेको डाटाहरू चाहिँ रिड गर्ने, जस्तो मेरो यहाँ धेरैवटा 5वटा भइसकेको छ है। A1 चाहिँ अघि हामीले गरेको सेभ गरेको फाइल हो। जस्तो A1 चाहिँ मैले A1 भनेको यसमा चाहिँ मैले गएर इन्टर गरेँ भने लोड हुन्छ त्यो फाइल। अहिले सेभ गरेको फाइल मैले वाइप गराएको छु अथवा कुनै कन्सोलमा लगेर कुनै पनि यो सेम कन्सोलमा मिनिपल 1024 मा लगेर लोड गऱ्यो भने सबै प्रोग्रामिङ डाटाहरू लोड हुन्छ। अब जाउँ सेटअपमा वाइप भन्नासाथ वाइपमा चाहिँ के छ भने यो सबै क्लियर गर्ने, वाइप गर्ने होइन, हामीले भन्छौँ नि वाइप गर्ने। वाइप अफ प्लेब्याक भनेको यो प्लेब्याकहरू सबै वाइप गर्ने होइन। वाइप अफ प्यालेटहरू वाइप गर्ने है। मैले प्यालेट चाहिँ यसमा प्यालेटहरू चाहिँ हालेको छैन है, म प्यालेटको बारेमा पनि अर्को भिडियोमा भन्नेछु प्यालेटको टपिक्समा। वाइप अफ प्यालेट मात्रै वाइप गर्ने। वाइप अल भनेको सबै डाटा टोटल्ली डाटाहरू क्लियर गर्ने वाइप अल हुन्छ। सो अब यहाँ चाहिँ हाम्रो कतिवटा छ, 6वटा प्लेब्याक छ। मैले वाइप अफ प्लेब्याक गरेँ भने वाइप अफ प्लेब्याक इन्टर गर्दा नि ल प्लेब्याक सबै गयो होइन। अब हेरौँ फेरि सेटअपमा जाउँ, वाइपमा जाउँ, वाइप अफ प्यालेट है। वाइप अफ प्यालेट गऱ्यो भने इन्टर गरौँ, प्यालेट जति यसमा जुन हाम्रो प्यालेटहरू हाल्यो सबै गयो। अब फेरि सेटअपमा जाउँ, वाइप अल गरेपछि अब अहिलेसम्म हाम्रो के छ भने ल है हेरौँ है, सबै प्याचिङ छ नि होइन, प्याचिङ छ। अब वाइप अल गरिसकेपछि के हुन्छ, सेटअपमा गएर वाइप अल गरेपछि के हुन्छ, सबै डाटाहरू यसमा भएको डाटाहरू सबै डिलिट हुन्छ। अब छ चेन्ज केही पनि छैन है। अब यसमा भनेको अब हामीले यसमा फेरि सेटअपमा गएर युडिक्स गरेर रिड डाटा गरेर त्यसपछि अहिले हामीले गरेको A1 होइन, A1 इन्टर गरेपछि लोड भयो, लोडमा गयो, लोडिङ प्लिज वेट ओके। प्लेब्याक पनि आयो, यहाँ भएको सबै जुन प्याचिङहरू सबै आयो। अब फेरि सेटअपमा जाउँ, वाइपको बारेमा हाम्रो सबै भइहाल्यो। अब इङ्ग्लिस र चाइनिज है, सी थिच्यो भने चाइनिज भयो, फेरि सेटअपबाट थिचेर फेरि सी थिच्यो भने इङ्ग्लिस भयो होइन। ल्याङ्ग्वेज बाइ द वे हामीले झुकेर चेन्ज भइहाल्यो भने पनि यो याद गर्नुपर्ने के छ भने यस्तो, अब सेटअप बटनमा गएर इङ्ग्लिस भन्ने छ, सी थिच्दैछ इङ्ग्लिस भइहाल्छ है। अर्को छ पर्सनालिटी म्यानेज। पर्सनालिटी म्यानेजमा के छ भने यो फिक्चरहरू जुन पर्सनालिटी छ नि, फिक्चर पर्सनालिटीहरू यो चाहिँ म्यानेज गर्ने हो। यो भित्र गइसकेपछि पर्सनालिटी म्यानेज डिलिट पर्सनालिटी, हामीले कुनै पर्सनालिटीहरू फिक्चरहरू यसको पर्सनालिटी फिक्चर पर्सनालिटी डिलिट गर्छ, डिलिट अल पर्सन होइन, अपडेट पर्सनालिटी, यो डिलिट अल पर्सनालिटी, एडिट पर्सनालिटी भयो। अब यसमा चाहिँ के छ भने डिलिट पर्सनालिटी गरेपछि, जस्तो मैले डिलिट पर्सनालिटी गरेँ, ल MH 575 मलाई डिलिट गर्नु पऱ्यो ओके, इन्टर टु डिलिट होइन, इन्टर गरेपछि डिलिट होइन। अब भयो 577 गयो है। अब यसमा ल मैले यो सञ्जय भन्ने छ, सञ्जय भन्नेलाई डिलिट गरिदिन्छु, डिलिट पर्सनालिटी सञ्जय 5 होइन, 5 भने कि इन्टर गयो है। अब बाला फोरे होइन, ल बाला ल डिलिटको बारेमा भइहाल्यो है। अब एक्जिट गरौँ। अब डिलिट अल पर्सनालिटी, अब यो पर्सनालिटी सबै डिलिट गर्ने भने डिलिट दिने होइन, इन्टर टु अल डिलिट,
इन्टर थिचेपछि अल डिलिट हुन्छ हैन मैले अब डिलिट अल पर्सनालिटी नि गर्दा इन्टर टु है छैन अब पर्सनालिटी नै छैन डिलिट पर्सनालिटी अब केही पनि देखाउँदैन है छैन पर्सनालिटी ब्ल्याङ्क अपडेट पर्सनालिटी अब अपडेट पर्सनालिटी भनेको चाहिँ पेन ड्राइभबाट यो जुन इनबोर्डमा चाहिँ मेमोरीमा चाहिँ अपडेट हुने हो अपडेट पर्सनालिटी गरे अपडेट पर्सनालिटी प्लिज वेट रिडिङ स्ट्यान्डर्ड र भिआइजेडआई छ यो रिडिङ भयो है अब एडिट पर्सनालिटी अब अहिले हामीले सबै डिलिट गरिसक्यो अब क्रिएट पर्सनालिटी गर्नुपर्छ क्रिएट पर्सनालिटी गरेर चाहिँ हामीले नयाँ पर्सनालिटी चाहिँ बनाउन सक्छौँ अथवा नयाँ फिक्चर बनाउन सक्छौँ यो नयाँ फिक्चर बनाउने चाहिँ भिडियो मैले पहिला नै अपलोड गरिसकेको छु अब यसमा जाउँ अब हामी हेरौँ यसमा अब चाहिँ जस्तो एकचोटि म प्याच गएँ पिक्चर प्याच पिक्चरमा के छ केही पनि छैन किन छैन भनेदेखि हामीले अघि नै सबै डिलिट गरिसक्यौँ है अब हामीले फिक्चर प्याच गरिसकेपछि त्यो सबै झिक्दै पनि केही प्रब्लम हुँदैन है जस्तो हाम्रो प्याच वाइप अल गरिसक्यो नि त होइन अब यसमा म रिड गरेर युडिस गर्छु रिड डाटा होइन A1 थियो A1 इन्टर टु लोड ल सबै आयो है प्याचिङ सबै आयो सेटअप बटनको बारेमा यति नै हस् धन्यवाद अब डिलिट बटनको बारेमा म अर्को भिडियोमा भन्नेछु डिलिट र कपी बटनको बारेमा म अर्को भिडियोमा भन्नेछु हस् धन्यवाद